So hello everyone, TikTok Lite चाहिँ ख्यालमै राम्रो अर्निङ दिइरहेछ है त। अहिले मेरो एकै दिनको अर्निङ भनेको चाहिँ 13,000 अर्निङ भएको छ है त। र यो चाहिँ मेरो आजको अर्निङ हो भने अब मेरो भोलि चाहिँ कति अर्निङ हुँदैछ त हैन, यो पनि म तपाईहरुलाई देखाउँछु। आज नै मलाई थाहा हुन्छ कि मेरो भोलि कति अर्निङ हुँदैछ भनेर है त। त्यसको लागि चाहिँ म थोरै स्क्रल गर्नुपर्ने हुन्छ। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ मेरो डाटा, मैले कति कमाउँदैछु, कुन दिनमा कति कमाउँछु भनेर। जस्तो इक्जाम्पलको रूपमा चाहिँ आज चाहिँ मैले 13,000 कमाएको छु, जुन चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ, जसको चाहिँ जम्मा 10 वटा टास्क हुन्छ। त्यो 10 वटा टास्क चाहिँ कम्प्लिट भएको छ र मैले 13,000 चाहिँ मैले पाएको छु। र मेरो लिङ्क युज गरेर यो साथीहरुले अकाउन्ट बनाएको भएर उहाँहरूले पनि प्रत्येक व्यक्तिले चाहिँ 4,000 पाउनु भएको छ। र यो तल्लोको 19,000 पनि मेरो आजै आउनुपर्ने हो पैसा खासमा। र यो तल्लोको साथीले चाहिँ टास्क कम्प्लिट गर्नु नभएको कारणले गर्दाखेरि चाहिँ मेरो अमाउन्ट चाहिँ भोलि आउँछ। र यो साथीहरूले पनि प्रत्येक साथीले 4,000 चाहिँ पाउनुहुन्छ। र तपाईले देख्न सक्नुहुन्छ यो चाहिँ मेरो आउनुपर्ने जुन 19,000 को अमाउन्ट पैसा यो आइसकेको छ। र यो दुइटै मेरो 13,000 र 19,000 दुइटै एड गरेर अहिले मेरो टोटल अमाउन्ट भनेको चाहिँ 32,010 भएको छ है त मेरो। र यति मात्रै नभएर मेरो अर्निङ अझै धेरै हुने बाला छ र भइ पनि रहेको छ। र यो 9 जना साथीले चाहिँ विधि नप्रयाइकन गरेको भएर यो 9 जना साथीले पैसा पनि पाउनुहुन्न। र यो 9 जना साथीबाट पाउनु पर्ने मैले 4,000 पनि मैले पनि पाउन, र उहाँहरूले पनि पाउनुहुन्न है त, किनकि उहाँले विधि पुर्याउनु भएन। यदि तपाईले पनि विधि नप्रयोग गर्न चाहिँ तपाईले गर्नुभयो भने तपाईले पनि पाउनुहुन्न। सो विधि पुर्याएर सबै चिज गर्नको लागि चाहिँ तपाईले यो भिडियोलाई लास्टसम्म हेर्नु होला। यदि तपाईहरु मेरो युट्युब च्यानल नयाँ हुनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानल सब्स्क्राइब गरेर मसँग कनेक्टमा रहनुहोस्। म यस्तै राम्रो इन्फर्मेटिभ भिडियोहरु चाहिँ लिएर आउने छु। र भिडियोलाई ढिलो नगरिकन स्टार्ट गरिहालौँ है त। र तपाईहरुले पनि यसरी पैसा कमाउनको लागि चाहिँ मेरो यो भिडियोको डिस्क्रिप्सनमा पनि तपाईले यो लिंक पाउनुहुनेछ, र तपाईले कमेन्ट बक्समा पनि यो लिंक पाउनुहुनेछ। यहाँबाट तपाईले अकाउन्ट बनाउनुहुन्छ भने चाहिँ 4,000 जापानिज येन पाउनुहुन्छ अकाउन्ट बनाउँदा मात्रै। सो यसबाट तपाईले अकाउन्ट बनाउनुस्, र यसमा तपाईले यो लिंकमा गएर क्लिक गर्ने बित्तिकै तपाईलाई यस्तो खाले इन्टरफेस आउँछ। र त्यहाँ चाहिँ मेरो लिंकबाट तपाईले यदि अकाउन्ट बनाउनुहुन्छ भने तपाईले 4,000 येन पाउनुहुन्छ भनेर यहाँ लेखिदिएको हुन्छ। सो तपाईले यो साङ्कासुर भन्नेमा क्लिक गर्नु होला। र त्यसपछि तपाईलाई यस्तो खाले इन्टरफेस आउँछ, जहाँ चाहिँ तपाईलाई चाहिँ प्ले स्टोरमा अर्थात् तपाईले एन्ड्रोइडबाट हो भने तपाईलाई प्ले स्टोरमा पुर्याउँछ भने, यदि आइफोनबाट हो भने चाहिँ तपाईलाई एप स्टोरमा पुर्याउँछ। सो तपाईले चाहिँ त्यहाँ जब तपाईलाई यो टिकटकको लोगो भएको, टिकटक लाइट भएको भन्ने जब देख्नुहुन्छ, त्यसलाई चाहिँ तपाईले डाउनलोड गर्नुस्। र यही लोगो भएकोलाई चाहिँ डाउनलोड गर्नलाई त, र डाउनलोड गरिसकेपछि तपाईलाई ओपन भन्ने अप्सन आउँछ। सो तपाईले ओपनमा क्लिक गर्नुस्, र क्लिक गरेपछि तपाईलाई फेरि यस्तो खाले इन्टरफेस आउँछ, जहाँ चाहिँ तपाईलाई कस्तो खाले क्याटेगोरीको तपाईलाई भिडियो मन पर्छ भन्ने टाइपको तपाईले एउटा कुनै पनि एउटा क्याटेगोरी चुज गर्नुस्, र चुज गरेर नेक्स्ट गर्नुस्। र नेक्स्ट गरेपछि तपाईलाई फेरि यस्तो खाले इन्टरफेस आउँछ, जहाँ चाहिँ फेरि अघिकै जुन हो जसमा चाहिँ मेरो लिङ्कबाट आएको तपाईले जुन 4,000 पाउँछ भन्ने टाइपको कुरा गर्नुभएको छ। सो तपाईले त्यसमा क्लिक गर्ने, र त्यसपछि तपाईले साइन अप भन्नेमा क्लिक गर्ने है त। यहाँ चाहिँ साइन इन भनेर लेखेको हुन्छ, तर तपाईले तल साइन अप भन्नेमा क्लिक गर्ने। र तपाईहरुलाई चाहिँ अब धेरै यहाँ अकाउन्ट बनाउनको लागि धेरै अप्सनहरु आउँछ, जिमेल अकाउन्ट, लाइनबाट, फेसबुकबाट या फोन नम्बरबाट। तर सबैभन्दा बेस्ट चाहिँ तपाईसँग यदि फोन नम्बर छ भने फोन नम्बर, त्यो फोन नम्बर जुन फोन नम्बर चाहिँ तपाईले आफ्नो टिकटक अकाउन्ट खोल्दाखेरि चाहिँ त्यो अकाउन्ट अर तपाईले त्यो फोन युज गरेको हुनुहुन्न। तपाईले चाहिँ टोटल रूपमा यदि नयाँ अकाउन्ट बनाउँदै हुनुहुन्छ भने चाहिँ तपाईले फोन नम्बरबाट गरे भने चाहिँ तपाईले 100% नै तपाईले पैसा पाउनुहुन्छ है त। यदि तपाईको फोन नम्बर अलरेडी कतै युज भइसकेको छ, तपाईले अलरेडी नै टिकटक या टिकटक लाइटमा तपाईले युज गर्नुभएको छ भने चाहिँ तपाईले त्यो पाउनलाई चाहिँ गाह्रो पर्छ है त। त्यो भएको कारणले गर्दाखेरि तपाईसँग तपाईको फोन नम्बर चाहिँ अलरेडी युज भएको छ भने तपाईले जिमेलबाट पनि स्टार्ट गर्न सक्नुहुन्छ। सो तपाईले गरेको छैन भने चाहिँ फोन नम्बरबाटै स्टार्ट गर्नु होला है त। र अहिलेको लागि चाहिँ म कन्टिन्यू विथ गुगलबाट जान्छु। सो त्यहाँ क्लिक गर्ने बित्तिकै तपाईलाई यस्तो खाले इन्टरफेस आउँछ, जहाँ चाहिँ तपाईसँग जतिवटा जिमेल लगइन छ सबै देखाउँछ। तर तपाईले जुन जिमेलबाट चाहिँ तपाईले जुन अघि पनि मैले भने तपाईले अकाउन्ट कुनैबाट पनि बनाएको छैन, त्यो नयाँ टोटल रूपमा नयाँ जिमेलबाट चाहिँ तपाईले स्टार्ट गर्नुस्। र मैले चाहिँ यहाँबाट स्टार्ट गर्छु, मेरो आफ्नो जिमेल नयाँबाट टोटलबाट। र यो अकाउन्ट चाहिँ मेरो टोटल रूपमा तपाईहरुको लागि भनेर नयाँ नै पुरै टोटल रूप बनाएर देखाएको। मेरो रियल अकाउन्ट चाहिँ अर्कै छ, जसबाट चाहिँ मैले जुन सुरुमा तपाईलाई पैसा अन गरेको ठाउँमा देखाइसकेँ। र चाहिँ मेरो टोटल रूपमा नयाँ जुन तपाईलाई चाहिँ देखाउनको लागि भनेर बनाएको। सो तपाईले एउटा टोटल रूपमा नयाँ जिमेलबाट चाहिँ स्टार्ट गर्नुस्। र मेरो चाहिँ अलरेडी जिमेल अकाउन्ट भएको कारणले गर्दा मैले मेरो जिमेल अकाउन्टबाट लगइन स्टार्ट गर्छु। र यसपछि तपाईको डेट अफ बर्थ तपाईले हाल्नुपर्ने हुन्छ। तपाईले आफ्नो डेट अफ बर्थ यसमा सेलेक्ट गर्नुस्। सेलेक्ट गरेपछि तपाईले यसलाई नेक्स्ट गर्नुस्। आज चाहिँ तपाईलाई निकनेम राख भनेको हुन्छ। तपाईले यहाँको अब जे आफूलाई निकनेम राख्न मन छ त्यो निकनेम राख्न सक्नुहुन्छ। र निकनेम राखेपछि कन्फर्ममा थिच्नुस्। र हजुरले कन्फर्ममा थिच्ने बित्तिकै तपाईलाई यस्तो खाले इन्टरफेस आउँछ, जहाँ चाहिँ मेरोबाट तपाईँ आउनुभएको भन्ने हुन्छ। तर सुरुमै यस्तो खाले इन्टरफेस आएपछि अब चाहिँ तपाईले यहाँको क्याम्पेनमा भाग लिन सक्नुहुन्छ भनेर भन्न खोजेको। सो यसलाई चाहिँ यहाँ क्लिक गर्नुस्।
र तपाईँलाई यस्तो खाले इन्टरफेस आउँछ जहाँ चाहिँ तपाईँले अब टोटली रूपमा तपाईँले चाहिँ यो क्याम्पेनमा भाग लिन सक्नुहुन्छ र यहाँबाट मजाले पैसा कमाउन सक्नुहुन्छ। यदि तपाईँलाई यस्तो खाले इन्टरफेस आएन भने चाहिँ तपाईँको केही न केही मिस्टेक भएको छ कि तपाईँको डिभाइसमा प्रब्लम, तपाईँको एउटै डिभाइसमा तपाईँको अकाउन्ट भएको कारणले गर्दा तपाईँलाई नहुनसक्छ। र अर्को कुरा भनेको चाहिँ तपाईँले अलरेडी टिकटक अकाउन्ट खोलिसकेकोबाट गऱ्यो भने चाहिँ यस्तो खाले हुन्छ। तर तपाईँलाई टोटली रूपमा तपाईँले राम्रो नयाँ अकाउन्टबाट नयाँ डिभाइसबाट नयाँ फर्मबाट गर्नुभयो भने तपाईँलाई यस्तो खाले चाहिँ तपाईँको स्टार्टिङ हुन्छ है त। सो तपाईँले यहाँबाट चाहिँ पैसा यो प्रत्येक दिन चेक गरेर यो पैसा कन्टिन्यू चेक गरेन भने तपाईँको फेरि पैसा चाहिँ कलेक्ट हुन्छ, कमिन्छ है। तर तपाईँको जुन क्याम्पेन जुन तपाईँले पाउनुपर्ने 4,000 अकाउन्ट बनाए बापतको 4,000 पाउनुपर्ने चाहिँ पाउँदैन तपाईँले यदि कन्टिन्यू गर्नु भएन भने। जस्तो आज भन्नुभयो भोलि छोडिदिनु भयो भने चाहिँ पर्सिबाट नयाँ फेरि क्याम्पेन स्टार्ट भइन्छ, नयाँ हुन्छ। सो तपाईँले चाहिँ त्यहाँबाट फेरि अब तपाईँको क्याम्पेन चाहिँ रद्द हुन्छ है। त्यो भएको कारणले गर्दा तपाईँले 10 दिन चाहिँ रेगुलर तपाईँले कन्टिन्यू नछोडिसम्म तपाईँले गर्नु पऱ्यो है यहाँ चाहिँ। र यदि तपाईँले रेगुलर यहाँबाट चेक गर्नुभयो भने तपाईँको टोटल झन् 6,000 तपाईँले कमाउन सक्नुहुन्छ। एउटा त तपाईँको टोटल रूपमा लास्टको अप्सन देख्न सक्नुहुन्छ, झन्डै 41 तपाईँको 4,120 तपाईँलाई देखाएको छ लास्ट दिन तपाईँलाई पाउने भने अरू दिनमा 20 रुपियाँ 80 रुपियाँको एभरेजमा पाउनुहुन्छ। र यसमा चाहिँ भिडियो हेरेर पनि तपाईँले दोगा मिरु भन्ने अप्सन देख्नुहुन्छ। दोगा मिरु भन्ने अप्सनबाट तपाईँले भिडियो हेर्दै पैसा कमाउन सक्नुहुन्छ। एउटा भिडियो हेरे बापत तपाईँले 5 रुपियाँ 10 रुपियाँ समथिङ पाउनुहुन्छ है त। र तल भिडियो लाइक गरेर पैसा कमाउने अरू पनि फिचरहरू छ जुन चाहिँ तपाईँले राम्रोसँग हेर्नु होला पछि अब खोलेर अकाउन्ट खोलेर, किनकि अब अलिकति भिडियो फेरि टाइम लामो हुने भएको कारणले गर्दा चाहिँ मैले ड्रप गरिदिन्छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यिनी गरेर अर्थात् भिडियोलाई लाइक गरेर तपाईँले पैसा कमाउन सक्नुहुन्छ। र डेली तपाईँले यहाँ चेक गरेर केहरू गरेर तपाईँले बोनस यहाँ प्रत्येक दिन कमाउन सक्नुहुन्छ होइन। यसरी तपाईँलाई लेखिदिएको हुन्छ। यो चाहिँ तपाईँ आफूले चेक गरेर राम्रोसँग बुझ्नुहोस्। तर मैले अघि रिपिट गरिरहेको छु, तपाईँले यो 10 डेवाला चाहिँ रेगुलर तपाईँले कन्टिन्यू गरेर तपाईँले यहाँ जति पाउनुपर्ने अमाउन्टहरू पाउनुहोस् पहिला फर्स्टमा। र पाइसकेपछि जब तपाईँले यहाँको सबै टास्क कम्प्लिट गर्नुहुन्छ तपाईँको 10 दिनमा चाहिँ यो सबै टास्क कम्प्लिट हुन्छ है त। र तपाईँले कम्प्लिट गर्ने बित्तिकै तपाईँले आफ्नो साथीहरूलाई रिफर गर्न थाल्नुहोस्। र तपाईँको साथीहरूले पनि मैले जस्तो भने चाहिँ त्यही अनुसारले तपाईँको स्टेप बाई स्टेप फलो गरेन भने, अर्थात् जसरी पनि मैले अहिले तपाईँहरूलाई अकाउन्ट बनाउँदाखेरि यस्तो गर्नुपर्छ, न्यू अकाउन्ट हुनु पऱ्यो, टोटल एड पनि न्यू हुनु पऱ्यो, टास्क कम्प्लिट गर्नु पऱ्यो, उहाँहरूले पनि सबै कुरा कम्प्लिट गरेन भने तपाईँले पनि पैसा पाउनुहुन्न र तपाईँको साथीले पनि पैसा पाउनुहुन्छ। सो तपाईँले तपाईँले जस्तो गर्नुहुन्छ उहाँलाई पनि त्यस्तै गर्नु लाउनु पऱ्यो। यदि तपाईँलाई अब भनिहालेँ तपाईँलाई सबै कुरा सेचमे गर्न भन्नलाई गाह्रो पर्छ भने तपाईँले मेरो भिडियो तपाईँको साथीलाई सेयर गर्नु लाउनुहोस् र उहाँले भिडियो हेर्नुहुन्छ। तर तपाईँकै लिङ्कबाट तपाईँको साथीलाई चाहिँ तपाईँको लिङ्कबाट अकाउन्ट बनाउनु चाहिँ लाउनु। तर तपाईँको साथीले चाहिँ कुनै पनि मिस्टेक गरे, तपाईँको साथीले चाहिँ जुन कन्टिन्यू गर्नुपर्ने टास्कहरू राम्रोसँग गर्दैन भने चाहिँ सो तपाईँले पनि पाउनुहुन्न। र त अब दुईजना नपाउने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले मेरो भिडियो उहाँलाई जुन पठाइदियो भने उहाँले भिडियो हेरेर सबै कुरा थाहा हुन्छ। सो तपाईँको लिङ्कबाट दुईजना तपाईँले नै पैसा कमाउन सक्नुहुन्छ। र यो अप्सन भनेको चाहिँ दोगा मिरु गरेर त भिडियो हेर्दै पैसा कमाउने अप्सन होस्। तपाईँले यहाँ देख्न सक्नुहुन्छ माथि चाहिँ घुमिरहेको हुन्छ, अनि तपाईँले भिडियो हेर्दै जानुहुन्छ, भिडियो हेर्दै जानुहुन्छ, यो माथिको पुरा घुमेर सबै कुरा कम्प्लिट भएपछि तपाईँलाई त्यहाँ तपाईँको अमाउन्ट देखाइन्छ। जस्तो यहाँ देख्न सक्नुहुन्छ 1000 पोइन्ट आएको छ। 1000 पोइन्ट भनेको 1 एन हो है त। सो तपाईँले चाहिँ अब यहाँ चाहिँ तपाईँलाई अर्को बोनस पनि दिन्छ है। तपाईँले अकाउन्ट बनाउने बित्तिकै तपाईँलाई 100 को बोनस पनि दिन्छ है त। यो पनि केहरू गर्न नबिर्सिनु होला। अघि मैले भनेपछि तपाईँले अकाउन्ट बनाउने बित्तिकै तपाईँलाई यो अप्सन आउँछ जहाँ चाहिँ तपाईँले सुरुको डे र तपाईँको अकाउन्ट बनाएको र सुरुकै दिन लगभग तपाईँको 200 दिन 400 समथिङ हुन्छ। र तपाईँले विथड्र गर्नको लागि विथड्र कसरी गर्ने, यहाँबाट विथड्र कति यसको लिमिट छ भने विथड्र चाहिँ 10 रुपियाँदेखि तपाईँको 15,000सम्म तपाईँले विथड्र गर्न सक्नुहुन्छ। यहाँबाट तपाईँले 10 एन बनाएदेखि 10 एनदेखि जुन 15,000सम्म विथड्र गर्न सक्नुहुन्छ। विथड्रको गर्नको लागि कसरी क्यामेरा गर्ने भन्नको लागि चाहिँ मैले अलरेडी भिडियो हालेको छु। त्यसमा मैले सबै विथड्र गर्ने प्रोसेसहरू सबै भनिदिएको छु। त्यो भिडियो गएर हेर्नुहोस् जहाँ तपाईँले सबै कुरा जानकारी पाउनुहुन्छ। र त्यही हो, तपाईँहरूले कुनै पनि स्टेपहरू नछोडिकन गर्नुहोस्। यसबाट साँच्चै केही पैसा अन हुन्छ जुन चाहिँ मैले प्रुफ गरिदिएको छु। र भिडियो लास्टसम्म हेर्नुभयो धेरै धेरै धन्यवाद र सब्सक्राइब गर्न नबिर्सिनु होला है त।